एससी को प्लेयर टिटिके मा जाने हो र किन जान्छ हैन कन्ट्र्याक्ट सकिने हो एससी मा यो वर्षमा ओ दामी हैन यार हाम्रो केडाहरुले अब यो अब आउने पीएमपीएल खेल्छ होला त्यस पछाडि खेल्दैन होला सायद लास्ट होला सबैले कि त एकजनाले मात्रै एक दुईजनाले मात्रै सबैले छोड्छ नि बडोले छोडिहाल्छ निन्जाले छोडिहाल्छ निमाले छोडिहाल्छ म फेल जान्छ होला अरूमा सायद पब्जी नै छोडिदिने हो र अरे कुरा त्यही छ छोड्ने कुरा छ केटाहरूको अनि को आउँछ दाइ नेपालमा नेपाली न्यु प्लेयरहरू एससीको अरे एससीले गर्छ गर्दैन भन्ने कुरा हो त्यस पछाडि नगर्न पनि सक्छ एससी भन्ने अर्कै हराउन पनि सक्छ नगर्नै सक्छ नेपालमा होइन उनीहरूले अरू ठाउँमा हान्न सक्छ अरू गेमहरूमा अब उनीहरूले पब्जीमा हात हालेको छ नेपालको अर्को देशमा हाल्न सक्छ अब नभए एससीको केटाहरू लिएर हो र स्क्वाड खोल्यो अरे जुटीहरू यस्तो हो गा केटाहरू नखेल्ने भनेर हो क्या खेल्न त मैले केटाहरूलाई जहाँबाट नि अफर आइहाल्छ नि कस्तो कुरा गरेको उनीहरू आफै पनि टिम बनाएर खेलिहाल्छ नि चारजना उनीहरूलाई अब लास्ट टाइम हो क्या उनीहरूको लास्ट स्प्लिट हो त्यस पछाडि अब यत्रो वर्ष भइसक्यो उनीहरूले खेलेको उनीहरू त नयाँ होइन नि त अब रुल्सहरू किलरहरू डेल्टाहरू भनेको केटाहरूभन्दा अलिक पछि थालेको हो नि त होइन त अलिक पछि सिजनदेखि खेलेको हो नि त अब हाम्रो केटाहरू भनेको अलिक पुरानो हो नि त जमानादेखि खेलिरहेछ अझ निमा एजेहरू त मुझे कुन जमानादेखि खेलेको कम्पिटेटिभ सोच न सोल्टी सोल्टी लोल्टी मोल्टी सबैतिरबाट खेलेको त्यत्रो जमाना पिएमसी अब हेजुहरू हेर त पुरानोहरू सब छोडिसकेनन् त्यस्तो भनेको मैले गुर्खाहरूले छोडेनन् पुरानो पुरानोहरू को नाम सुन्छौ तिमीहरू पुरानो प्लेयरहरू को छ होला सोच त अहिले टिममा छैन नि त्यो सिजनको बेलाको प्लेयरहरू छन् त छैनन् नि कोही यो चरीहरू छन् अलिअलि होइन अरू को छ र मैले यसो याद गर त प्लेयर पुरानो प्लेयरहरू को छ यार कोही नै अनटप छ एउटा है अनटप पनि अलिक पछि आएको अलिक पछि आएको अनटप अरू को छ सिफु थियो सिफु पनि गाह्रो भइसक्यो होइन अरू को छ कोही त छैन पुरानो प्लेयरहरू को छ अहिले खेल्नेहरू सोच त जमानामा हामीले हेरेकोहरू ओरेन्ज भाइ छ ओरेन्ज भाइ चाहिँ छ है ओ तर हेर न अब खस्किरहेछ नि ओरेन्ज भाइको गेम पहिला कस्तो छ त छैन नि त्यही हो क्या केटा हो जोकर भाइले छोडिसक्यो एसके भाइले पनि छोडिसक्यो कोही छैन नि हो त्यही भनेको क्या अब खेल्दा खेल्दा वाक्क भइहाल्छ नि यार